एकजना दाई हुनुहुन्छ, उहाँको किडनी, दुईवटा किडनी फेल भएको अवस्था थियो, साथसाथै उहाँ टिचिङमा जानुभएको थियो, तपाईँको किडनी फेर्नुपर्छ। उहाँको म शरीर देखाउन चाहन्छु, पहिला त तपाईँ हेर्न सक्नुहुन्छ यो यो अवस्था छ उहाँको। यो तपाईँलाई जुन किडनीको समस्या भएको लगभग कति समय भयो? 18-19 महिना भयो। 19 महिना। र यसरी तपाईँ किडनी फेल भएको बेलामा यसरी खुसी बस्न सक्नुहुन्थ्यो पहिला? कहाँ सक्नु सर, अब भएको सबै, अब यहाँ त तपाईँको डोर्याएर लिएर आएको मलाई त, हजुर, एकजना घर श्रीमतीले डोर्याएर यहाँसम्म लिएर आएको सुसमाचार सुनेर। यहाँ आएको 1 महिनापछि तपाईँको 12-13 ट्याब्लेट औषधि खानुपर्थ्यो, त्यो घटाइदियो। 2 महिनापछि डायलिसिस गर्नै पर्दैन भनिदियो। त्यहाँभन्दा अरू के गर्ने हो र, त्योभन्दा खुसी कुरो के छ र? अब अहिले हिँड्न सक्छु, जहाँ पनि जान सक्छु, अब सच्चैमा आएर केही गरेकै छैन। डक्टरले मलाई पानी पनि खानुहुन्न भन्थ्यो, 24 घन्टामा आधी लिटर पानी नापेर दिन्थ्यो, अब अहिले पानी जति नै खान्छु म जान जान सक्छु अनि। त्यसपछि मलाई सुसमाचार सुनाउनु भयो, यहाँ आएँ, गरमचङ्गा गरेँ, गरमचङ्गा गर्नको दिनमै औषधि छोडेँ। फेरि मैले औषधि छोडेको भोलिपल्ट म उठ्न सकेँ, दुई तिन घन्टा म बेहोस तरिकाले सुत्ने मान्छे, यहाँ आएपछि उठेर 3 घन्टा यहाँ बस्न सकेँ भने त्यही दिन उद्धार पाएन मैले। दिदी उहाँ बेहोसको बेहोस हुने, खाना 2 चम्चा खाना खानुभएको छ भने, खानुभएको छ भने खाना बमिट हुँदैन, 3 चम्चा रगत बमिट हुने, त्यस्तो हुन्थ्यो होइन। अनि ठ्याक्कै मेरो घरको साइडमा अब अगुवा हुनुहुन्छ बिरौटाको म्याम, अनि उहाँले सुनाउनु भयो सुसमाचार। जुन दिन सच्चे आउनुभयो दिदी, त्यो दिनमा 3 सच्चे भएको टाइममा 2 चोटि बेहोस हुनुभयो दिदी। त्यसपछि भोलिपल्टबाट भलाचङ्गा हुनुभयो कि, त्यो दिनबाट दिदीलाई जति खाना खाए नि बमिट नि भएन होइन। हामीसँगै आएर भन्नुहुन्छ तिमी सच्चेमा जान्छौ, त्यो त क्रिस्चियन हो, यताउता धर्म चेन्ज गर्नुपर्छ, तिमीहरूले उस गरेको हुँदैन, हामीलाई हिन्दूमा तिमीहरू मान्दैनौ भन्नुभएको छ। त्यो सबै अन्धविश्वास होइन कि हजुरहरू अरूहरूको कुरामा विश्वास नगरिदिनु होला। नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डिसी टिभीको संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि। नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ डिजिटल चौतारी मिडिया र पूजा फिल्म्सको संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि। दर्शकबिन, तपाईँहरू समक्ष म सधैँ विभिन्न दुःखद भिडियो ल्याएर उपस्थित हुने गर्छु। विशेष गरी आज यस्तो ठाउँमा आएको छु जहाँको न्युज मैले स्थलगत रिपोर्टिङबाट प्रसारण गर्न गइरहेको छु। विशेष गरी धेरै जनमाझहरू यहाँ आइसकेपछि उहाँहरू हस्पिटलमा दुःख पाइरहेको र विभिन्न ठाउँमा थाइसकेर विभिन्न ओखतीहरू गरिसकेपछि उपचार नपाएर यहाँ आइसकेपछि मात्रै उद्धार भएको धेरैजनाको कुराहरू हामीले सुन्यौँ। वास्तविकता के हो त? यहाँ आखिर यो चिज के हो त? यहाँ आइसकेपछि कसरी उपचार हुन्छ? के साँच्चीकै उपचार हुन्छ त? सत्य तथ्य हामी यहाँबाट जस्ताको तस्तै प्रसारण गर्नेछौँ र कुन व्यक्ति कसरी पीडित भयो, कुन तरिकाले पीडित भयो, कुन खालको रोग लाग्यो र उहाँहरू हस्पिटल धाउनुको साटो यहाँ आइसकेपछि उपचार भयो भन्ने कुरालाई हामी जस्ताको तस्तै उहाँहरूको मुखबाट तपाईँहरूलाई प्रसारण गर्नेछौँ। र यहाँ कतिजनाको जनमाझ छ, उहाँहरू के का लागि आउनुभएको र आखिर यो सच्चाइ भनेको के हो त, आज स्पष्ट तपाईँहरू समक्ष म प्रसारण गर्न चाहन्छु, किनभने हामी सबैले जान्न बुझ्न जरुरी छ हाम्रो देशमा के भइरहेको छ। हरेक चिजका हामीहरूले अहिलेसम्म घटनाहरू, चाहे त्यो मर्डर होस्, चाहे कुनै सुसाइड होस्, चाहे कुनै दुःखमा पर्नुभएका व्यक्ति होस्, उहाँ सबैको गुनासोहरूलाई जस्ताको तस्तै तपाईँहरू समक्ष पेश गरेका छौँ र आज विशेष गरी यो सच्चाइमा आएका छौँ। यहाँ यो सच्चाइ भनेको के हो त, यहाँ के गर्नुहुन्छ, जसले सच्चाइ सम्हाल्नु भएको छ, चलाइरहनु भएको छ, उहाँसँगको कुराकानी, साथसाथै आखिरी पीडितहरू यहाँ आएर कसरी उद्धार हुन्छ, उहाँहरूले कसरी चाहिँ पीडाबाट मुक्त पाउनुभयो त, केही सत्य तथ्य हो त यो, जस्ताको तस्तै तपाईँहरू समक्ष हामी पेस गर्न चाहन्छौँ। दर्शकबिन, म निरन्तर रिपोर्टिङको क्रममा छु, साथसाथै तपाईँहरूलाई मैले भनिसकेँ यो सच्चाइ भनेको के हो र यहाँ के भइरहेको छ
म सबै कुरा जस्ताको तस्तै देखाउनका लागि यहाँ आएको छु भनेको थिएँ। साथसाथै सबैजनाको यहाँ भएका दुःखमा पर्नुभएका व्यक्तिहरूको कुराकानी मैले जोडिसकेको छु र अहिले भर्खरै एकजना व्यक्ति जोडिनु भएको छ, अन्य व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूको समस्या के थियो र मैले त्यो समस्यालाई जस्ताको तस्तै तपाईँहरू समक्ष प्रसारण गर्दैछु। एकजना दाइ हुनुहुन्छ, उहाँको किडनी, दुईवटा किडनी फेल भएको अवस्था थियो। साथसाथै उहाँ टिचिङमा जानुभएको थियो, तपाईँको किडनी फेर्नुपर्छ। उहाँको म शरीर देखाउन चाहन्छु, पहिला त तपाईँ हेर्न सक्नुहुन्छ यो यो अवस्था छ उहाँको, तपाईँ हेर्न सक्नुहुन्छ। यो फिस्टुला हो तपाईँको? हजुर। तपाईँको शुभ नाम भन्नुहोस् त? मेरो गणेश भुजेल। यो तपाईँलाई जुन किडनीको समस्या भएको लगभग कति समय भयो? 18-19 महिना भयो। 19 महिना। यसरी तपाईँ किडनी फेल भएको बेलामा यसरी खुसी बस्न सक्नुहुन्थ्यो पहिला? कहाँ सक्नु सर, अब भएको सबै अब यहाँ त तपाईँको डोर्यार लिएर आएको मलाई त। हजुर। एकजना घर श्रीमतीले डोर्याएर यहाँसम्म लिएर आएको सुसमाचार सुनेर। यहाँ आएको 1 महिनापछि तपाईँको 12-13 ट्याब्लेट औषधी खानुपर्थ्यो, त्यो घटाइदियो। 2 महिनापछि डायलिसिस गर्नै पर्दैन भनिदियो। त्यहाँभन्दा अरू के गर्ने र त्योभन्दा खुसी कुरो के छ र? अब अहिले हिँड्न सक्छु, जहाँ पनि जान सक्छु, अब सच्चैमा आएर केही गरेको छैन। कति भयो यहाँ आउनुभएको लगभग? 18-19 महिना भयो। 19 महिना। 19 महिना अगाडि तपाईँ उठ्न सक्ने अवस्थामा पनि हुनुहुन्न थियो? अब त म 3 चोटि डायलिसिस गर्नुपर्थ्यो पहिला, यहाँ आउने बेलासम्म 2 चोटि थियो। हामीले जस्ताको तस्तै देखाइसकेका छौँ स्थलगत रिपोर्टिङबाट। साँच्चिकै यहाँ आइसकेपछि यो किडनी फेल भएको मान्छे ठिक हुन्छ कि हुँदैन भन्ने कुराहरू यहाँ तपाईँले हेरिसकेपछि यो होला होइन तपाईँ आफै यसको मूल्याङ्कन गर्न सक्नुहुन्छ। हामीले भनिरहनुभन्दा पनि तपाईँहरूले जुन पीडित व्यक्ति हुनुहुन्छ उहाँकै मुखबाट सुन्नुभयो र यो कत्तिको सत्य तथ्य सबै हामीले प्रसारण उहाँहरूबाटै गरिरहेका छौँ र हामीले भनिरहेका छैनौँ कि यो उहाँहरूले आफै भन्नुभएको छ भने के हो त यो सत्य। यहाँका अन्य व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्छौँ। अब चाहिँ के छ, तपाईँ हस्पिटलमा जानुभएको छ कि छैन, उपचार गराइरहनु भएको छ कि छैन, या उपचार गराएर यहाँ आएर ठिक भएको हो कि यहाँ आइसकेपछि ठिक हो, यो स्पष्ट भन्नु। यहाँ आउने बेलासम्म मैले तपाईँको 12-13 ट्याब्लेट औषधी खानु पर्थ्यो दिनमा। यहाँ आएको 1 महिनापछि नै मेरो त्यो औषधि घट्यो। अहिले मैले एउटा प्रेसरको मात्र खाइरहेको छु। डक्टरको मुखबाटै यो औषधि खानु पर्दैन त मैले भन्नुभएको। अब 2 महिना चेकअप गराउनु जाँदाखेरि डायलिसिस हप्ता 2 चोटि थियो यहाँ आउने बेलासम्म। 2 महिना जाँदाखेरि अब तपाईँ डायलिसिस गर्नु पर्दैन भनिदिइरहे। अहिले त तपाईँको यो यतापट्टि हातमा हेर्दाखेरि मात्र यस्तो देखिया छ होइन, होइन भने त तपाईँ अहिले यस्तो हिष्टपुष्ट देखिरहनु भएको छ है, शरीरमा पनि फेसमा पनि त्यस्तै खालको तपाईँलाई एनर्जी होइन पावर तपाईँमा देखिरहेको छ। हजुर हजुर सर, अब अहिले मलाई कुनै केही समस्या नै छैन, म जहाँ पनि जान्छु, जे पनि खान सक्छु, जहाँ पनि हिँड्न सक्छु। डक्टरले मलाई पानी पनि खानुहुन्न भन्थ्यो, 24 घन्टामा आधा लिटर पानी नापेर दिन्थ्यो। अब अहिले पानी जति नै खान्छु म जान जान सक्छु अनि। अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ? अब दर्शकहरूलाई भन्नु त के नै हो र होइन, अब उहाँहरूले देखिहाल्नुभयो। मेन कुरो विश्वास हो, हेर्नुहोस्, असत्यमा आएर यस्तो हुन्छ अरे, यस्तो गर्नु पर्दैन अरे भन्दा नि विश्वास बढी गर्नुपर्छ। मैले चाहिँ विश्वास गरेको थिएँ, अब मसँग भएको पैसाहरू सबै सिद्धिसकेपछि नै विश्वास गरेको। यहाँ के पीडितले के रोगले के न केही ग्रस्त नभएकन कोही पनि तपाईँको विश्वास गर्दैन। भनेपछि तपाईँ पहिला पैसा होन्जेल चाहिँ विश्वास गर्नु भएन, हस्पिटल धाउनु भयो, पैसा सकिएपछि यहाँ आएर विश्वास गर्नुभयो, पाउनु भयो, विकल्प नभए, विकल्प नपाए। हजुर हजुर, विकल्प नभएपछि अब यहाँ यस्तो हुन्छ अरे भन्ने सोच अनुसार सुनेपछि यहाँ आएको। थ्याङ्क यू सो मच तपाईँका विचारहरू हामीले जस्ताको तस्तै दर्शक समक्ष राखेका छौँ। साथै यहाँ अन्य सिस्टरहरू हुनुहुन्छ त? अब त्यो अनगिन्ती नै थियो, 12 वर्षको उमेर हुँदाखेरि मेरो पिनास थियो, साथै अब पिनासले गर्दाखेरि पिनासको औषधी खाँदा मेरो चाहिँ एकदम त्यो नसाले भेटेर चाहिँ पछि तन्सिल भयो। तन्सिल भएको 5 वर्षपछि चाहिँ कान सुन्निने, जाली सुन्निने, सुन्ने पछि फर्किन नमिल्ने, अनि कान नाकको अपरेसन, घाँटीको अपरेसन, कानको अपरेसन पनि अब मणिपाल हस्पिटल त त्यस्तो भन्नुभएको थियो। पछि मैले एकदम डर लागेर केही नै गरेन, अनि त्यो औषधी खाँदा खाँदै मलाई चाहिँ पछि अल्सरमा परिणत भयो के, ग्यास्ट्रिक पनि नभएको मान्छेलाई अल्सरमा परिणत भयो। अल्सर हुने बेलामा म 6 महिनासम्म म यहाँ आउँदा पनि म हिँड्न राम्रोसँग हिँड्न सकिनँ थिएँ। म दिनमा 4-5 घन्टा त सुतेको सुतेँ, घरमा मैले कसैलाई भन्ने थिइनँ किनकि मेरो पीडा घरमा नि त्यस्तै लथालिङ्गै थियो, अनि घरमा भन्ने थिइनँ। त त्यसपछि मलाई सुसमाचार सुनाउनु भयो, यहाँ आएँ, गरमचङ्गाइ गरेँ, गरमचङ्गाइ गर्नको दिनमै औषधी छोडेँ फेरि मैले, किनभने म नि भौतारेको थिएँ। मैले औषधी भनेर
दिनमा 15-16 गोली खानु पर्थ्यो। अल्सरको पाठेघरमा पानीको फोकाहरू थिए, त्यस्तो समस्याहरू थियो। अनि तन्सिलको पनि महिनाको एकचोटि औषधि खानै पर्ने, कान सुन्ने त्यता, त्यही भएर त्यस्तो समस्याहरू भएर औषधि खाँदा खाँदै अल्सर भयो। अल्सर भएपछि यहाँ आइयो, यहाँ आएपछि सुसमाचार सुन्यो, कतिचोटि लुकेर पनि हिँड्यो, छुपेर पनि हिँड्यो। स्वर यति महान हुनुहुन्छ भन्ने कुरा त आत्मामा हुनुहुन्छ। आज हामीले चिन्यो नि त, चिनेर विश्वास गरे। म पनि कस्तो भनेपछि पैसा भयो, अब औषधि गऱ्यो, अनि महिनापछि झन् बढ्दै खर्चहरू बढ्दै गयो। अनि आएको दिनमै औषधि छोडेँ, औषधि छोडेको भोलिपल्ट म उठ्न सकेँ। दुई तिन घन्टा म बेहोस तरिकाले सुत्ने मान्छे, यहाँ आएपछि उठेर 3 घन्टा यहाँ बस्न सकेँ भने त्यही दिन उद्धार पाएन मैले। अनि त्यसपछि लुक्दै हिँड्दै गरेँ म, जुन दिन म स्वतन्त्र एकदम, अनि पछि हस्पिटल गएँ, हस्पिटल जाँदा तपाईँको ग्यास्ट्रिक पनि छैन भन्ने कुराहरू भयो। त्यसपछि चाहिँ मैले विश्वास गरेँ, अनि घरमा थाहा पाउनु भयो, घरमा मैले बाबाले थाहा पाउनु भयो, आमा आउनुभयो, भाउजू आउनुभयो, अनि बिस्तारै एक एक गर्दै आउनुभयो, दिदी आउनुभयो, अनि छिमेकीहरू पनि आउन थाल्नुभयो। मेरो दिदीको समस्या थियो, अब दिदीको उद्धार भएको देखेर, दिदीलाई निको भएको देखेर आएको होइन। मेरो दिदीलाई कस्तो थियो भने साइड पेन हुने, साइड सुन्निने होइन, अनि कति यहाँ पोखराको सब हस्पिटलमा जानुभयो, काठमाडौँ ग्रान्डी हस्पिटल सबैमा जानुभयो, अनि कति ठाउँमा जानुभयो सन्चो हुन्छ भनेर उहाँहरूले भन्नुभयो, सन्चो हुन्छ भनेर भन्ने। तर अनि हस्पिटल जाँदाखेरि कुन रोग हो कसैले थाहा भएन, डक्टरले भन्नुहुन्थ्यो यो त मेन्टल हो, यसलाई त केही उपचार भनेको भनेर भयो, केही भएन भन्नु। डाक्टरहरूले हेर्दाखेरि दिदी उहाँ बेहोस हुने, खाना 2 चम्चा खाना खानुभएको छ भने, खाना खानुभएको छ भने खाना बमिट हुँदैन, 3 चम्चा रगत बमिट हुने त्यस्तो हुन्थ्यो होइन। अनि ठ्याक्कै मेरो घरको साइडमा अब अगुवा हुनुहुन्छ बिरौटाको म्याम, अनि उहाँले सुनाउनु भयो सुसमाचार, जुन दिन सच्चे आउनुभयो दिदी त्यो दिनमा सच्चे भएको टाइममा 2 चोटि बेहोस हुनुभयो दिदी, त्यसपछि भोलिपल्टबाट भलाचङ्गा हुनुभयो कि त्यो दिनबाट दिदीलाई जति खाना खाए पनि बमिट नै भएन होइन, कि डक्टरहरूले भन्नुभएको थियो कि यो त मेन्टल हो यस्तो केही नै हुँदैन भन्नुभएको थियो, उसलाई केही छैन रोग त्यस्तो, त्यही भन्नुभएको थियो। त्यही पनि हामीले हेर्दा नै देखिएको थियो कि त्यो साइड फुलेर कति ठुलो भएको थियो, अनि कति समस्या थियो है। अनि मेरो पनि अब दिदीलाई सन्चो भएको देखेँ, अनि मैले विश्वास गरेँ। मेरो नि घाँटीमा टन्सिल थियो, पाकेको थियो टन्सिल, दुइटै साइडमा पाकेको थियो, डक्टरले अपरेसन गर्नुपर्छ भन्नुभएको थियो, अपरेसन गर्नुपर्छ, अपरेसन गरेपछि हजुरले केही खानु हुँदैन, गर्मी महिनामा पनि उमालेको पानी खानु पर्थ्यो होइन, उमालेको पानी नै चिसो गरा त्यो एकदम चिसो भएपछि खाना हुन्थेन, तातो तातो खानु पर्थ्यो, अनि खानेकुरामा नि चिल्लोहरू यस्तो खाना हुन्थेन। मैले ईश्वरसँग अब दिदीको सन्चो भएको देखेर अब ईश्वरसँग प्रार्थना गरेँ होइन, ईश्वर अब म दिदीको त सन्चो भयो, ईश्वर हजुरले सक्नु हुँदो रहेछ, ईश्वर हजुरले मलाई नि ठिक गराइदिनु भनेर मैले प्रार्थना गर्दा गर्दा मेरो त्यो औषधि नि औषधि लिएको थिएँ, तर औषधि नि नखाइकन मलाई आफै भलाचङ्गा भयो कि, मेरो विश्वास द्वारा ईश्वरले काम गरेर देखाइदिनु भयो, त्यही मेरो विश्वास। अरूहरूले भन्नुहुन्छ अब यस्तो एजुकेटेड भएको मान्छेहरू त्यस्तो अन्धविश्वासको पछि किन लागेको भन्नुहुन्छ, होइन अन्धविश्वास होइन कि यो त मनको विश्वास होइन, अब डक्टरमा गए नि अरू ठाउँमा गए पनि त्यो मनको विश्वास, अब डक्टरले दिएको औषधि नै हामीले विश्वास गरेर खाएर पो सन्चो हुने हो नि होइन, यहाँ आएर पनि ईश्वरको महिमा पनि अब विश्वास जति गऱ्यो हामीले त्यति नै पाउने हो, त्यो डक्टरको औषधि पनि विश्वास नगरिकन खायो भने हामी त्यो शङ्का मानेर खायो भने त्यसैले अर्को रोग निकाल्यो जस्तो फिल हुन्छ आफूलाई नै होइन, त्यही भएर ईश्वरसँग विश्वास गरेपछि अब ठिक हुन्छ। एउटा समय व्यस्तताका बावजुद पनि तपाईँमा भएका समस्याका लागि तपाईँहरू आउनुभएको थियो र यहाँ आइसकेपछि तपाईँहरूले आफूले चाहेका सबै कुराहरू पाएँ भनेर भन्नुभएको छ, अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अब हजुरहरूको विश्वास होइन, सच्चाइ आएर हजुरहरूले धर्म चेन्ज गर्नुपर्छ भनेर भनेको नि हामीले कति सुनेको छौँ होइन, हामीसँगै आएर भन्नुहुन्छ तिमी सच्चाइमा जान्छौ त्यो त क्रिस्चियन हो, यताउता धर्म चेन्ज गर्नुपर्छ, तिमीहरूले उस गरेको हुँदैन, हामीलाई हिन्दूमा तिमीहरू मान्दैनौ भन्नुभएको छ, त्यो सबै अन्धविश्वास होइन, कि हजुरहरू अरूहरूको कुरामा विश्वास नगरिदिनु होला, कि यहाँ आएर के हो एकचोटि राम्रोसँग कुरा बुझेर मात्र अरूहरूसँग कुरा गरिदिनु होला होइन, कि यहाँ आएर सबै हजुरहरू क्रिस्चियन हुनुपर्छ यस्तो भन्ने हुँदैन, हामी पनि क्रिस्चियन मानेको छैनौँ होइन, कि हामी त आफ्नै धर्म जुन धर्म अब जन्मेबाट धर्म लिएर आएको कोही पनि हुँदैन होइन, हामी यत्तिकै जन्मेर आएको हामी मरेर लाने पनि धर्म होइन होइन, आफूलाई विश्वास गर्नु हो, जस्ट त्यो विश्वास गरेर हजुरहरूको केही हुँदैन, त्यो विश्वास गरेर धर्म पनि चेन्ज गर्नु पर्दैन, हजुरहरू एकचोटि आएर सच्चाइमा आएर एकचोटि उद्धार पाउनुहुन्छ भने हजुरहरू आएर एकचोटि बुझिदिनु होला, त्यही हो। थ्याङ्क यू।